मंदाकिनी सलिल चंदन चर्चिताय नंदीश्वर प्रमथनाथ महेश्वराय मंदार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। मंदाकिनी सलिल चंदन चर्चिता। भगवान शिवलाई मंदाकिनी जल नदी को जल अति प्रिय छ। किनभने मंदाकिनी नदी केदारनाथबाट हिमालयबाट उद्गम भएको छ। अलकनंदा बद्रीनाथमा छ भने मंदाकिनी केदारनाथ। मंदाकिनी सलिल चंदन चर्चिता और बढ़िया चंदन लेप गर्ने भगवान शिवलाई चंदन अति प्रिय छ। चंदनमा दुईटा स्वभाव छन्, त्यस कारणले परमात्मालाई प्रिय छ। चंदनमा एउटा सुगन्ध छ, चंदनमा अर्को छ शीतलता। सुगन्धता और शीतलता यी दुईटा चीज भएको हुनाले भगवान शिवलाई चंदन प्रिय छ। हाम्रो हृदय यदि शीतल छ भने भगवान शिवलाई प्रिय हुन्छ। चंदन चर्चिता, चर्चिता लेपन, चंदन लेपन गर्छ भगवान शिव। केदारनाथमा गएर चंदन लेपन गर्छ। केदारनाथ भन्नाको मतलब पशुपतिनाथ, पशुपतिनाथ भन्नाको मतलब केदारनाथ। पुराणमा आएको छ पशुपतिनाथ दर्शन पूरा तब हुन्छ जब केदारनाथको दर्शन गरिन्छ, और केदारनाथ दर्शन को पूरा तब हुन्छ जब पशुपतिनाथ को दर्शन गरिन्छ। अर्ध भाग केदार हो भने अर्ध भाग पशुपतिनाथ, मुख भाग पशुपतिनाथ हो भने थर्ड भाग केदारनाथ। और केदारनाथ भगवान शिव भैंसी भनेर भाग्दै हुनुहुन्थ्यो। ब्रह्म हत्याको पाप लागेको थियो भगवान शिवलाई। नहीं, ये पाण्डवहरूलाई ब्रह्म हत्याको पाप लागेको थियो और ब्रह्म हत्याको पाप प्रक्षालन तब संभव छ जब यदि पाण्डवहरूले शिवलाई स्पर्श गर्यो भने ब्रह्म हत्याको पापबाट मुक्त हुन्छन्। और शिवको स्पर्श गर्ने कहाँ त हिमालयमा के पाण्डवहरू खोज्दै हिँडे। और भगवान शिवले थाहा पाउनुभयो यी ब्राह्मणहरू त माने पाण्डवहरू महाभारत युद्धमा द्रोणाचार्य आदि गुरुको हत्या गरेर आएका हुन्, हत्यारा हुन्, ब्रह्म हत्यारा हुन्। और ब्रह्म हत्या इनको पछि लागेको छ। ब्रह्म हत्या पापबाट मुक्त हुनलाई मलाई छुन चाहेका छन्। कसरी बच्न पर्यो? लुक्दै हिँड्नु भयो, लुक्दै हिँड्नु। धेरै दिन भयो पाण्डवहरूले फेला पाए। कहिले गाई भनेर हिँड्ने, कहिले गोरु भएर हिँड्दिने, कहिले बाघ भएर हिँड्दिने, कहिले केही भएर हिँड्दिने। एक दिनको कुरा हो कि सबै पाण्डवहरू भगवान शिवलाई खोज्दै हिँडेका थिए। भीमले थाहा कि आज शिव भैंसी भनेर लुक्दै हिँड्नु भयो। और उसको अगाडि हिँड्ने जो भैंसी हो वो भीमले थाहा पायो कि यही शिव हो। बस गएर खुट्टो समात्छु, कुशल समात्छु भनेर भीम स्पर्श गर्न गएका थिए। भगवान शिवलाई थाहा भयो अब यो भीमले छोयो भने ब्रह्म हत्या टाँसिन्छ, भागो भनेर भैंसीले टाउकोले जमिन जोतेर भाग्न खोज्नु भएको थियो। टाउको त जमिन भित्र छिर्यो तर भीमले आएर कुशल समातियो, खुट्टो समातियो। अब के गर्ने भयो? समातिन्छ त अब छिरेर निक्लनै पाउनु भएन। भगवान शिव वहीँ बस्नु भयो। टाउको त वहाँबाट जोतिएर यहाँ निक्ल्यो, पीठ भने वहीँ केदारमा रह्यो। तैले बस यही रूपमा भगवान शिव त्यही रूपमा बस्दिनु भयो। तो मुख भाग पशुपति, पृष्ठ भाग केदारनाथ। और त्यो दिनदेखि भैंसीलाई नौमी ब्याएको भैंसी लैनो भैंसीलाई घिउ तेल लगाउँछन् हैन। त्यही त लैनो भैंसी हो केदारनाथ। गएर नौमी घिउ लगाउनु पर्छ हो। केदारनाथलाई गएर खूब नौमी घिउ लेप गर्नु, खूब मल्नु पर्छ, आफैले हातले मल्नु। मंदाकिनी सलिल चंदन चर्चिताय नंदीश्वर प्रमथनाथ महेश्वराय। नंदीश्वर, नंदी यानी साँडे, नेपाली में साँडे भन्छ, बसाहा भनिन्छ। नंदी, नंदीश्वर भगवान शिव को वाहन हो। नंदी बसाहा, साँडे। भागवतमा नन्दीलाई धर्मको रूपमा मानिन्छ। धर्मका 4 चरण छन्। 4 चरण मध्ये कलियुगमा 3 चरण कलिले 5 दिएको छ।
और केवल एक चरणमा साँडे उभिएको छ, बसा उभिएको छ, नन्दी उभिएको छ। और त्यो एक चरणमा उभिएको नन्दीको त्यो एउटा खुट्टो पनि कलिले भाँच्न खोजेको छ। परीक्षितले देख्यो और उसले कलिलाई निग्रह गर्यो, तैँले के गर्दैछस्? और परीक्षितले नन्दीलाई सोध्यो, तिमी को? नन्दीले भने, म धर्म। सत्ययुगमा म 4 चरणले उभिएको थिएँ, तर यो कलिले 3 चरण भाँच्दियो। अब अहिले म एक चरणमा उभिएको छु, फेरि पनि त्यो एक चरण पनि यसले भाँच्न खोजेको छ। त्राहीमा मेरो रक्षा हुनुपर्छ राजन। परीक्षितले निग्रह गरेर एक चरण झुकायो। धर्म रक्षा भगवान शिवको वाहन नन्दी हो, बसा हो भन्नको मतलब भगवान शिवको जीवन समग्र धर्ममा आरूढ छ। धर्मलाई छोडेर हिँड्दैन भगवान शिवको जीवन। हाम्रो जीवन मारुति कारमा टोयोटोमा हिँड्छ, भगवान शिवको जीवन धर्ममा हिँड्छ, अर्थात् साँडेमा हिँड्छ। भगवान शिवलाई हिँड्नु पर्यो भने धर्म, उनको वाहन हो धर्म, अर्थात् साँडे। साँडे अर्थात् धर्म। धर्म पनि पूर्ण धर्म, अपूर्ण धर्म होइन। नन्दीश्वर और अर्को श्लोकमा आउँछ वृषभध्वजा। वृषभ माने वाहन, वही नन्दी। धर्म छ जसको ध्वजामा अंकित। विष्णुलाई गरुडध्वज भनिन्छ, अर्जुनलाई पवन कपिध्वज। अर्जुनको नाम हो कपिध्वज। अर्जुनको ध्वजामा कपि अंकित छ, हनुमान अंकित छ। हनुमान ज्ञान गुण सागर हो, यानी उसको पहचानी ज्ञानमा भएको छ। ध्वजा भनेको पहिचान, चिन्ह, चिन्ह। त्यस्तै गरी भगवान शिवको वाहनमा रथमा वृषभध्वज, वृषभ भने धर्म अंकित छ। आज हामी आफूलाई हिन्दू त भन्दछौँ, तर ललाटमा एउटा तिलक लगाउन हामीलाई लाज लाग्छ। हिन्दू त भन्दछौँ तर टिको लगाउन लाज लाग्छ। हिन्दू भन्दछौँ तर हिन्दूको प्रतीक धारण गर्नमा हामीलाई आज लाज लाग्छ। भगवान शिवलाई आफ्नो ध्वजामा धर्मको अंकित गर्नमा लाज लाग्दैन, तर हाम्रो घरमा यदि राष्ट्रिय ध्वजा लगाउन पनि हामीलाई लाज लाग्छ। धर्मको अंकित, ओम अंकित भएको कम से कम झण्डा लगाउँ, त्यो पनि हामीलाई शर्म लाग्छ। कहीं ये तो कट्टर हिन्दू रहेछ भनेर भन्छन् कि भन्ने डर लाग्छ। अरे हिन्दू नभए क्या मुसलमान बन्ने हो नेपालमा जन्मेर? ओम अंकित प्रतीक राख्ने किन शर्म लाग्छ, किन लाज लाग्छ? प्रत्येक हिन्दूहरूको घरमा, नेपालीहरूको घरमा ओम अंकित ध्वजा हुनै पर्छ। ओमको चिन्ह आफ्नो दैलोमा हुनै पर्छ। हनुमानजी जब लंका जानुभयो सीतालाई खोज्नु, लंकामा प्रवेश गर्नुभयो त सारा लंका घुम्नुहुन्छ, कहीं पनि कोही घर एक रात एक समयको लागि, 1 घण्टाको लागि पनि खुट्टो टेकेर विश्राम गर्ने लागि कोही घर फेलै पर्दैन। हनुमानजीले लंका और सारा लंका घुम्दा घुम्दै घुम्दा घुम्दै बस्ने कहाँ? भगवानको भक्त बस्ने कहाँ? भगवानको भक्त में बस्ने कि भगवानको हो दुश्मनमा बस्ने? भक्तकै घर बस्ने। हनुमानजीले त भगवानको भक्तको घरै फेला पार्नु भयो लंका। विचार गर्नुभयो कि यो लंकामा कोही भगवानको भक्तै रहन्छ, अब 1 घण्टा 2 घण्टा जरा ट्रान्जिट गर्नु थियो, कहाँ ट्रान्जिट गर्ने? अशोक वाटिकामा जानु छ, ट्रान्जिट हो लंकामा, हो कि हैन? यहाँबाट जानुभयो ट्रान्जिट छ लंकामा, अब पुग्नु छ कहाँ? अशोक वाटिका। 2 घण्टाको ट्रान्जिट गर्नु छ, त्यो पनि अब कहाँ ट्रान्जिट गर्नु? ल भन्नु, ट्रान्जिट गर्नको लागि ट्रान्जिट रुमै छैन, घरै छैन, कसकान जानु? अन्तमा खोज्दा खोज्दै बाहिर आँगनमा एउटा तुलसीको मोठ देख्नुभयो हनुमानजी। ए यो घरमा तुलसीको मोठ रहेछ, बस यो भगवान रामको भक्त रहेछ। यो घरमा 2 घण्टा 4 घण्टा क्या जीवनभर बसे पनि केही नुकसान छैन। हनुमानजी निर्धक्क भएर त्यहाँ उत्रनु भयो। विभीषण भित्र लुकेर मनै मन राम नाम जप गर्दै हुनुहुन्थ्यो। त्यहाँ भयो दुईटै भगवानका भक्तको मिलन भएको छ, बडा आनन्द आएको छ। भगवानको भक्तलाई
यो घर भगवानको भक्तको हो भनेर चिनाउनको लागि भगवानका भक्तको या भगवानका प्रतीक हामीले घरमा राख्नै पर्छ, हामीले शरीरमा राख्नै पर्छ। विषमत हो जाए। भगवान शिवले जब आफ्नो धर्मको प्रतीकलाई हटाउनु भएको छैन भने हामीले किन हटाउने? मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। प्रमथ माने कामदेव, त्यसलाई जसले नाथन गरेको छ, बसमा राखेको छ, प्रमथनाथ महेश्वराय। समग्र ईश्वरको पनि अनुशासन गर्ने महेश्वर, शासकको पनि शासक। निषादमात पाता पवति भेषोदति सूर्य, भयाद अग्नि तपति भयास्तपति सूर्य, भयाद वायुश्च अग्निश्च मृत्युर्धावति पञ्चमा। जसको भयले डराएर सूर्य उदय भएको छ, अग्नि बलेको छ, वायु भएको छ, मृत्यु पनि जोसँग डराउँछ त्यही हो महेश्वर। तस्मै मकाराय नमः शिवाय। त्यस्तो म अक्षर रूप भगवान शिवलाई मेरो यो नमस्कार छ। तेस्रो अक्षर छ शिव, न म शिव। शिव शंकराचार्यजीले शिवको व्याख्या गर्नुभयो, शिवाय गौरी वदनाब्ज वृन्द सूर्य तस्मै सूर्याय। गौरी वदनाब्ज वृन्द सूर्य। तपाईहरुलाई थाहा छ कमलको मित्र को सूर्य। सूर्य छैन्जेल कमल फुलिरहन्छ, फक्रिरहन्छ। और सूर्य अस्त भयो भने मुर्झाउँछ, ओइलाउँछ, बन्द हुन्छ। गौरी गौरी वदन अब्ज। भगवती गौरी को, पार्वती को वदन रूपी कमल को लागि भगवान शिव सूर्य को रूपमा हुन्छ। यानी गौरी भगवती पार्वतीले शिवलाई पाउनु भयो भने उनको शरीर रूपी कमल खिलेर आउँछ, फक्रन्छ, प्रसन्न हुन्छ। और शिवलाई पाउनु भएन भने ओइलाउँछ, मुर्झाउँछ। तो शिव के हो? गौरी वदन अब्ज, शरीर रूपी कमल। अब्ज माने कमल, वदन माने शरीर। गौरी को शरीर रूपी कमललाई फुलाउनको लागि, फक्राउनको लागि सूर्य को काम गर्छ। कसले? शिव। गौरी पहिला काली थिएन, तपाईलाई थाहा छ? म जस्तै काली, तपाईहरु जस्तै काली भन्ने हो भने फेरि भोलिदेखि पिट्नुहुन्छ। म जस्तै काली थिएँ। कालालाई काले कले कलौटा भन्दिने भने रिसाउँछ, कालालाई पनि गोरा भन्ने भने खुश हुन्छ। पार्वती गौरी पहिला बहुत काली थिए, जंगलमा घुम्दै थिइन्। भगवान शिवले देख्नु भएको छ। और भगवती कालीले भगवान शिवसँग विवाह गर्ने प्रस्ताव राख्नु भएको छ। शिव, मेरो इच्छा छ कि हजुरसँग मेरो विवाह होस्, पानी ग्रहण होस्। हजुर बाहेक मेरो अरू कसैसँग विवाह गर्ने इच्छा छैन। भगवान शिवले भन्नुभयो कि अरे कलौटी, म कहाँ कर्पूर गौरव रजत गिरी निभम, कस्तो गोरो म और त कस्ती काली। क्या मिलाए जोड़ी, एक काना एक कोड़ी। ते भन्ला नि फेरि त गोरी भएको भए त म बिहा गर्ने थिएँ तसँग, त काली भएको हुनाले बिहा गर्थे। शिवले छोडेर हिँडिदिनु भयो। देवीले विचार गर्नुभयो कि काली भएको हुनाले मसँग बिहा गर्नु भएन शिवले। अच्छा, भगवती पार्वती बस तपस्यामा लाग्नु भयो। तपस्या गर्दा गर्दै भगवान शिवको नित्य निरन्तर ध्यान गर्दा गर्दै धीरे धीरे शिवको जो गोरोपना हो, कर्पूर गौरवपना हो, भगवती को शरीरमा त्यो गोरोपना उत्रेर आयो र भगवती गौरी को माने काली को कालोपना गएर गोरो भयो। तपाईले पाउडर लगाउनुहुन्छ, पार्वतीले ध्यान गरेर गोरो बनाउनु। जति अन्तर छ और तपाई और पार्वती। शिव ध्यान गरेर पार्वती कालीले आफ्नो शरीर गोरो बनाएको हुनाले एक दिन भगवान शिव घुम्दै घुम्दै आउनुभयो। टाढाबाट हेर्नुभयो, आहा एउटै केटी त त्यो थिए जो बिहा गर्छु भनेकी थिए, त कलौटी काली, त्यसलाई त छोड्यो। तर यो त हेर कति राम्री रहेछ, कति गोरी रहेछ, यसैसँग बिहा गर्नुपर्छ है क्या।
नजदिक जानुभयो। देवी तिमी को हो, कहाँबाट आयो, कसकी छोरी हो, खानदान के हो, कुल गोत्र के हो, सुस्तरी भन्नु, मसँग बिहा गर्छौ भन्नु। गौरीले त्यही खोजेकै हो। बा क्या आनन्द। त्यो दिनदेखि उसको नाम गौरी भयो। शिव ध्यान गर्दा गर्दै काली गोरी भएको हुनाले गौरी भयो। तो भगवान शिवले विवाह गर्नुभयो। गौरी मनाउँछ वृन्द। पहिला काली थिइन् त शिवले मना गरिदिनु भयो, म बिहा गर्दिन। तो कमल मुर्झाए, मुर्झाए ओइलाए न। अब जब शिव ध्यान गर्दा गर्दै शरीर गोरो भयो, अति सुन्दर भयो, शिवले आफै आएर स्वीकार गर्नुभयो। अब गौरीको पार्वतीको शरीर क्या प्रसन्न भएको छ, क्या खिलखिलाएको छ, क्या आनन्द विभोर भएको छ। कमल फक्रे जी फक्रे कि फक्रेन। तो गौरीको बदन शरीरलाई प्रसन्नता प्रदान गर्ने सूर्यको रूपमा भगवान शिव हुनुहुन्छ। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्ष ध्वरनाशकाय। वदनाब्ज वृन्द सूर्य, तस्मै सूर्याय, अर्को दक्ष अध्वरनाशकाय। दक्ष प्रजापतिको अध्वर माने बाटो, मार्गलाई नष्ट गर्ने। दक्षको विशेषता के छ थाहा छ? पुष्पदन्ताचार्यजीले दक्षको विशेषता गर्नुभयो। महिम्न स्तोत्रमा क्रिया दक्षो दक्ष क्रतुपतिरधीशस्तनुघृता मृषेणामार्तिज्यं शरणद सदस्य सुरगण। दक्ष प्रजापतिको नाम हो क्रिया दक्ष। कर्ममा तो वो दक्ष छ, तर ज्ञानमा भने वो भनेको जीरो। ज्ञानमा के छ दक्ष प्रजापति? ज्ञानमा वो छ और क्रियामा दक्ष छ। क्रिया गर्नमा, कर्म गर्नमा, यज्ञ गर्नमा कुशल भएको हुनाले, कर्म गर्नमा कुशल भएको हुनाले उसको नामै राखियो दक्ष, क्रिया दक्ष। और ज्ञानमा जीरो। और तपाईहरुलाई थाहा छ जीवात्माको गमन और आगमन को कारण के हो? कर्म। और गमन आगमनलाई रोक्छ कसले? ज्ञान। और भगवान शिवले क्रिया दक्ष प्रजापतिले जो जीवनमा गरेका कर्म थिए, त्यो कर्म नै उसलाई लोकान्तरमा गमन गर्नको लागि बाटो थिए। त्यही अध्वर हो। कर्म नै अध्वर। जीवात्मा कर्मको बाटो हिँड्छ और कर्म छैन्जेल कर्म अनुसार लोकान्तर गमन गर्नु पर्दछ। यदि कर्म सकियो, नासियो भने फेरि त्यो जीवात्मा न तस्य उत्क्रामन्ते अत्रैव समबलियन्ते यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। फेरि वह गमन गर्दैन। किन गर्दैन त? किनभने अध्वर नाश गर्छ केले? ज्ञान। भगवान शिवले दक्ष प्रजापतिको कर्मद्वारा जारी जो गति हो, कर्म गति, त्यसलाई नाश गरिदिनु भयो, बाटो रोकिदिनु भयो। ज्ञानले बाटो रोकिदिन्छ। हामीहरू तीर्थयात्रामा जाँदै थियौँ बहुत पहिले, पूरा भारत नेपालका तीर्थयात्रा। तो आसामबाट आगे मणिपुर आदि गर्दै गर्दै भारतको सुदूर पश्चिम चाइनाको बर्डरमा परशुराम कुण्ड छ। परशुराम कुण्ड पश्चिम भारतको बिल्कुल पश्चिम गुजरातमा, सौराष्ट्र कच्छमा नारायण सरोवर छ और पूर्वमा परशुराम कुण्ड और यता फेरि मानसरोवर इत्यादि। हामी परशुराम कुण्ड जाँदै थियौँ। तो शिवसागर जिल्लामा हामी पुगेपछि आगे जानको लागि त उनीहरूले भने महाराज आज तपाईहरु जान सक्नुहुन्न। किन? बोले अस्ति खूब हुरी बतास और खूब पानी परेर सारा बाटो भत्किएर नष्ट भयो, त्यसकारणले अब आगे तपाईहरु जान सक्नुहुन्न। और बाटो भत्किएको हुनाले हामी आगे जान सकेनौं, वही बाटो फर्क्यौं। भगवान शिवले दक्ष प्रजापतिको बाटो भत्काइदिनु भयो। कुरा बुझ्नुभयो? के गर्नुभयो? भगवान शिवले दक्ष प्रजापतिको बाटो भत्काइदिनु मतलब कर्म गरेर कर्म अनुसार जो लोकान्तरको गमन गर्ने जो बाटो हो, त्यो कर्म रूपी कर्मको प्रति यज्ञलाई ध्वंस गरिदिनु भयो। यज्ञ ध्वंस हुनु, यज्ञ नाश हुनु नै यज्ञ जनित कर्म मार्ग नाश हुनु हो। दक्ष प्रजापति
आपको कर्म मार्ग नष्ट भयो। भगवान शिवको कृपा भयो भने हाम्रो पनि हामीले गरेका कर्म और कर्म जनित जो कर्म मार्ग हो त्यो सब नष्ट हुन सक्छ। शिवाय गौरी बदनाम च वृन्द सूर्याय दक्ष धरणासकाय दक्षाध्वर मार्ग यज्ञ नाशकाय श्रीनीलकंठाय विशध्वजाय तस्मै वकाराय तस्मै शिकाराय नमः शिवाय नीलकंठ। कोही समुद्र मंथन को प्रसंग आयो। समुद्र मंथन भयो, सबभन्दा पहिला जहर निक्ल्यो, कालकूट निक्ल्यो और त्यसले गर्दा अकाण्ड ब्रह्माण्ड क्षयचकित भयो, सबै डराए। असमयमा नै पूरा ब्रह्माण्ड प्रलय हुने अवस्था आयो। तर त्यसलाई बचाउने क्षमता कसैमा पनि रहेन र सबै भगवान शिवसँग प्रार्थना गर्न गए और सबैको प्रार्थना सुनेर भगवान शिवले अनुग्रह गर्नु और विश्व संहार गर्न थाल्नुभयो। सारा विश्वलाई अन्जुलीमा लिएर पान गर्न थाल्नुभयो। भित्र बस्नु भएको थियो भगवान विष्णु और लक्ष्मी। भगवान शिवलाई भन्नुभयो कि शिव, यो विषलाई घाँटी भन्दा तल उतर्न नदिनु, तल नउतार्नु, न त तल उत्र्यो भने त हामीलाई उठाएर पर्छ। शिवको भित्र को छ? विष्णु, लक्ष्मी सहित भगवान विष्णु। लक्ष्मीले प्रार्थना गरे त्यो विषलाई खबरदार तल नउतार्नु, नत्र तल आएर हामीलाई पोल्छ त्यसले। तो भगवान शिवले बाहिर फ्याँक्न थाल्नुभयो। त बाहिरका सबै ब्रह्माण्ड देवता असुर कृप सबै नर मनुष्य प्रार्थना गर्दै खबरदार शिव बाहिर नफ्याँक्नु एउटा थोपो पनि। शिवलाई तो बस भैगति साप छचुन्दर के सर्पले न्याउरी मुसलाई समात्यो भने, छचुन्दरलाई समात्यो भने बडा मुस्किल हुन्छ। खायो भने मर्छ, सर्प मर्छ, छोड्यो भने सर्प अन्धा हुन्छ। छोड्यो भने सर्प अन्धा हुन्छ, खायो भने मर्छ। समातिहाल्यो, अब छोड्नु पनि भएन, छोड्यो अन्धा हुन्छ, खायो मर्छ। अब के गर्ने? मुखमा लिएर बस्छ। भैगति चामल छ सुन्दरी के तुलसीदासजीले लेख्नु। हामीहरूको अवस्था त्यही छ। सत्सङ्गमा लागेपछि अलिकति संसारबाट वैराग्य पनि भयो, संसारमा रस पनि छैन, मन पनि लाग्दैन, सबै छोडेर हिँडाउ जोगीको पछि लागेर भने जोगीले पता नि अब के गर्ने हो, खान दिने हो कि होइन, बस्न दिने हो कि होइन। हामी जो है सर्प त्यही छचुन्दर समातेको सर्प जस्तो भयो। अब संसारको विषयमा आसक्ति छैन, मन पनि लाग्दैन, चट्ट छोडेर हिँड्न पनि सकिँदैन, बडा गाह्रो भयो। हामीहरू त बस सर्प त्यही छचुन्दर समातेको सर्पको हाल भएको छ हाम्रो भाइ। भगवान शिवलाई संकट भयो। बाहिरका सारा प्राणी कराएका छन्, बाहिर नफ्याँक्नु होला, खबरदार एउटा थोपो पनि खस्न नदिनुहोस् भन्छन्। और भित्रबाट लक्ष्मी और विष्णु को बार बार आवाज आएको छ, खबरदार एक थोपो पनि भित्र नउतार्नु होला। अब के गर्ने? भगवान शिवले तुरन्त ध्यान गर्नुभयो, प्राणायाम गर्नुभयो र रोष अग्निलाई प्रकट गरेर, वैश्वानर अग्निलाई प्रदीप्त गरेर बस त्यो सारा विषलाई समन गरिदिनु भयो। र सारा समन गरिसकेपछि भगवान शिवले विचार गर्नुभयो, एउटा अलिकति तो बचाइदिनु पर्यो ताकि संसारका यी अज्ञानी जीवहरूलाई त थाहा होस् न कि भगवान शिवको कृपाले गर्दा हामी बाँच्न सकेका हौं। त्यो चिन्हको रूपमा अलिकति निलो एउटा थोपो बचेको थियो। भगवान शिवले त्यसलाई कण्ठमा राखिदिनु भयो। विकारोपि श्लाघ्यो भवति, विकार थियो, कालो थियो, जहर थियो, त्यो विकार थियो, फेरि पनि श्लाघ्य भवति। किन? भुवन भय भङ्ग व्यसनिन, विकारोपि श्लाघ्यो भवति, भुवन भय भङ्ग व्यसनिन। संसार रूपी भय, त्यो संसार रूपी भयलाई जसले आफ्नो कृपा दृष्टिले भङ्ग गरिदिन्छ, नष्ट गरिदिन्छ। सर्वम वस्तु भयान्वितम भुवि निर्णय वैराग्यमेवाभय। ज्ञान और वैराग्यमा भय छैन, त्यो बाहेक अन्यत्र जहाँ गए पनि डर और भय यथावत छ।
सारा भय और डरलाई निकाल्दिने भएको हुनाले जसको व्यसन छ, स्वभाव छ, तपाईहरुको पनि व्यसन छ। व्यसन माने बानी, आदत। भात खाएपछि तमाकु खाने बानी छ कि छैन? छैन। भात खाएपछि पान खाने बानी छ कि छैन? पान खाने, सुपारी खाने बानी छ कि छैन? छैन। चुरोट खाने बानी छ कि छैन? छैन। अच्छा, बसी बसिकन उंगली पड्काउने बानी छ कि छैन? छ। बसिकन खुट्टा हल्लाउने बानी छ कि छैन? छैन। यी सबै व्यसन माने स्वभाव, बानी, ह्याबिट, थेगो। कसैलाई बानी पर्छ, मन चाहिँ त्यसो भनेर भनिकन भन्दाखेरि भन्नुभयो उहाँले चाहिँ यी के हुने, यसैले भनिन्छ व्यसन, स्वभाव, बानी। तपाईहरुको पनि केही न केही थेगो त होला, बानी त होला, हैन? छैन? छ। शिवजीको पनि बानी छ, स्वभाव छ, थेगो छ। तर शिवको बानीमा, स्वभावमा, व्यसनमा और तपाईहरुको व्यसनमा अन्तर छ। भगवान शिवको व्यसन के छ? भुवन भय भङ्ग व्यसनी। संसार नै छ भय, त्यो भयलाई जसले भङ्ग गर्ने, जसको स्वभाव छ, जसको बानी छ, त्यस्ता परमात्मालाई विकारो अपि श्लाघ्यो भवति। एउटा नीलो कालकुट जहर पनि कण्ठमा गएपछि त्यही बिना पैसाको हिराको लकेट भयो। तपाईले त्यही लकेट लगाउनलाई पैसा तिर्नुपर्छ। शिवलाई त त्यो घाँटीमा त्यो लकेट नीलो, हरियो, नीलम, त्यो नीलम किन्न पर्यो भने तपाईले यत्रो टुक्रा पनि लाखौं खर्च गर्नुपर्छ। शिवजीलाई त मुफ्तमा आइहाल्यो नीलम घाँटीमा लगाउनलाई। यदि संसारको भयलाई नष्ट गर्ने बानी तपाईको पर्यो भने नराम्रो बानी पनि राम्रो रूपमा बदलिन्छ। त्यही भगवान शिवको सुन्दरताको प्रतीक भयो। सुन्दरता आभूषण होइन, सुन्दरता सद्गुण, सुन्दरता गहना होइन, सुन्दरता आफ्नो परोपकार प्राणी भयलाई नष्ट गर्ने बानी। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्षधरणासकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। त्यस्तो शी अक्षरवाला परमात्मालाई मेरो बार बार नमस्कार छ। चौथो अक्षर छ व। वलाई नमस्कार गर्नुहुन्छ। वशिष्ठ कुम्भोद भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय। वशिष्ठ ऋषि, कुम्भोद ऋषि, कुम्भज ऋषि, गौतम ऋषि, आर्य पदले अन्यत्र भृगु वशिष्ठ आदि सबै जो गोत्र प्रवर्तक हुन्, प्रवृत्ति मार्गका ऋषि। वशिष्ठ आदि यी सबै तपाईहरुका गोत्र प्रवर्तक। यी ऋषिहरूले विवाह गरेर वंश चलाए। वशिष्ठ कुम्भोद भव गौतमार्य। अर्को मुनीन्द्र, सुखदेव, नारदजी, सनत कुमार आदि यिनीहरू पनि वंश प्रवर्तक। तर यी निवृत्त मार्गका वंश प्रवर्तक। बिन्दु वंश पक्षपाती, बिन्दु वंशका प्रवर्तक गौतम वशिष्ठ आदि, नाद वंशका प्रवर्तक सनत कुमार, नारद आदि। यी सबै प्रवृत्ति मार्गका आचार्य ऋषिहरू और निवृत्ति मार्गका आचार्य गुरुहरू सबै मिलेर एक साथ भगवान शिव की अर्चना गर्छ। वशिष्ठ कुम्भोद भव गौतमार्य मुनीन्द्र देवार्चित। देव इंद्र आदि सबैद्वारा अर्चित पूजित जो शेखर। शेखर शब्दको अर्थ हुन्छ मस्तक धारणमा, मस्तकमा चन्द्रमा जसले धारण, शशि शेखर। शेखर शब्दको अर्थ हुन्छ मस्तक। तर कस्तो मस्तक बोले? शशि, चन्द्रमा धारण गरेको छ। चन्द्रमालाई भगवान शिवले धारण गर्नुभएको छ। सब कुछ परित्याग गरेर विसर्जन गर्न जसले शक्त छ, सब कुछ खत्म भएर पनि जसले भगवानको भजन छोड्दैन, त्यही त चन्द्रमा। चन्द्रमा पूर्णिमा पछि घट्दै जान्छ। आफ्नो कला, आफ्नो सुन्दरतालाई परित्याग गरे तापनि चन्द्रमाले भगवान शिवको स्मरण छोड्दैन।
चन्द्रमाका 16 कला छन्। औँसी पूर्णिमा पछि ती कला घट्न थाल्छ और सबै कला घट्दै घट्दै जब जान्छ अनि जब पहिलो द्वितीयको दिन पहिलो कला निक्लन्छ, भगवान शिवले चन्द्रमालाई आफ्नो मस्तकमा धारण गर्नुहुन्छ। त्यसको मतलब भयो कि जब पूर्णमा पनि भजन गर्छ र अल्पमा पनि भजन गर्दछ। जो दुःखमा पनि भगवानको भजन गर्छ र सुखमा पनि भगवानको भजन गर्छ, वही भगवानको प्रिय हुन्छ। शशिशेखराय वशिष्ठ कुम्भोद भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्र अर्क वैश्वानर लोचना। यसको व्याख्या पहिले भइसकेको छ। भगवान शिवका 3 नेत्र छन्। एउटा नेत्र मोहकरी रागको प्रतीक, दोस्रो नेत्र द्वेषकरी वैराग्यको प्रतीक, तेस्रो नेत्र दाहकरी ज्ञानको प्रतीक। चन्द्रमा बायाँ नेत्र, सूर्य दाहिना नेत्र, अग्नि माझको नेत्र। मैले पहिले भनिसकेँ, चन्द्रमाले उज्यालो गरेर वस्तुलाई प्रकाशित गर्छ तर शीतलो गर्छ, मोह पैदा गर्छ। सूर्यले वस्तुलाई प्रकाशित गर्छ तर शीतलो गर्दैन, दाह पैदा गर्छ। और अग्निले वस्तुलाई नष्ट गरिदिन्छ, जडाएर करानी बनाइदिन्छ। त्यस्तै गरी कर्मले कर्म फलमा मोह पैदा गर्छ। त्यस्तै गरी भक्तिले भगवानमा अनुराग पैदा गर्छ और ज्ञानले समग्र कर्म अनुरागलाई नष्ट गरिदिन्छ। ये 3 नेत्र जसका छन्, चन्द्रार्क वैश्वानर लोचनाय तस्मै वकाराय नमः शिवाय, यस्ता भगवान वकार स्वरूप भगवान शिवलाई मेरो नमस्कार छ। अन्तिममा 5वां अक्षर छ य। यक्ष स्वरूपाय जटाधराय। केनोपनिषदमा यसको प्रसंग आएको छ। इन्द्र आदिलाई अभिमान भयो, अग्नि आदि देवताहरूलाई परस्परमा अभिमान भयो, हामी ज्येष्ठ हामी श्रेष्ठ, मैले गर्दा असुरहरूलाई जित्न सकिए, विजयको श्रेष्ठता श्रेयता मैले पाउनु पर्छ, परस्परमा अभिमान भयो। परमात्माले विचार गर्नुभयो कि यी सबै देवताहरू मूर्ख छन्, अज्ञानी छन्। असुरहरूलाई यिनीहरूले विजय प्राप्त गरे, वास्तवमा यिनीहरूले विजय प्राप्त गरेको होइन, मैले गर्दा विजय प्राप्त भएको हो। तर यो कुरा यिनीहरूलाई थाहा छैन। भ्रमले गर्दाखेरि अहंकारले गर्दा म ज्येष्ठ म श्रेष्ठ भनेर लडेका छन्। विजयको आनन्दको भोग गर्नुभन्दा आपसमा लडाई गरे नेपाली कांग्रेस छैन। कोही कांग्रेस छ भने नरिसा है। एक तिहाई प्रचण्ड बहुमत ल्याएर नेपालमा त्यो बहुमतको प्रजातन्त्रको आनन्दपूर्वक शासन गर्न छोडेर आपसमै खिचातानी गर्न थाले। यही तो देव असुर हुन्छ। नेपाली कांग्रेस जस्तै त्यो केनोपनिषदमा पनि देवता और असुर लडाई गर्दै थिए। ईश्वरको जनताको कृपाले कांग्रेसले प्रचण्ड बहुमत प्राप्त गर्यो और जनतालाई मार्नमा मात्रै आपसमा लडेर जनतालाई मार्नमा काम गर्यो। आजको जो समस्या हो ये सब कांग्रेसको देन और कसैको। म यो कुरा ठोकेर भन्न सक्छु। यी गिरिजा और शेरबहादुर नलडेको भाइ यो समस्या आउने थिएन। यो खुला मञ्चमा भन्न सक्छु। देवताहरू आपसमा लड्न थाले और भगवान जसको वजहले जितेका छन् ऊ बिचारा उदास भएका छन्, निराश भएका छन्। यिनलाई सबक सिकाउनु पर्यो। भगवान शिवले विचार गर्नुभयो, यक्षको रूप धारण गरेर ती देवताहरूको हल्ली माझमा उभिनु भयो। पिता साथ सबैको दृष्टि गर, अरे यो को हो, के हो? कहिले नदेखेको व्यक्ति, कहिले नदेखेको वस्तु, बडा अद्भुत देखियो। जरा यसलाई पत्ता लगाउनु पर्यो। अग्नि दौडेर गयो। यक्षले सोध्नुभयो, तिमी को हो? बोले म अग्नि, जादवेद। तिम्रो काम के हो? अरे मेरो काम, मैले चाहे भने सारा संसारलाई खरानी बनाउन सक्छु। खरानी त बनाउँछन्, यस्तै अहंकारीले नै त खरानी बनाउँछन्। नेपाललाई खरानी बनाइसके त्यो सारा विश्वलाई पनि खरानी बनाउन तयार छ। यो बुद्धिमा यो कुरा किन आउँदैन? समाधान खोज्नु विवेकको कुरा हो। अभिमान लिएर, ईगो लिएर, स्वार्थ लिएर समस्या खडा गरिदिनु यो मूर्खता। तो
परमात्माले अच्छा तिमी सबैलाई खरानी बनाउन सक्छौ अग्नि? बोले हाँ। ईश्वरले एउटा सानो सुकेको बरालको त्यान्द्रो उसको अगाडि टिपेर राखिदिनु भयो। यसलाई डढाउ त। अग्निले सारा जोर लगायो, त्यसलाई पोल्नै सकेन, तातो पनि गर्न सकेन। अरे अग्नि, तिमीले भनेका थियौ म खरानी बनाउँछु, अहिले त तातो पनि गर्न सकेनौ। ईश्वरको संकल्प नभएसम्म अग्निले कसैलाई तातो गर्नै सक्दैन। अग्नि त टाउको झुकाएर भाग्यो। देवताहरूले सोधे के रहेछ को रहेछ थाहा पायो? बोले अरे के हो को हो थाहै पाउन सकिएन, बडा अद्भुत रहेछ। वायुले भन्यो कि अच्छा म पत्ता लगाउँछु। दौडेर गयो। यक्षले सोध्नुभयो तिमी को हो? बोले म मातरिश्वा, म वायु मातरिश्वा, आकाशमा घुम्ने व्यक्ति। अच्छा काम के गर्छौ? काम मैले चाहे भने हुरी बतासले सारा पृथ्वीलाई धुलोमा बदलेर अनन्त आकाशमा उडाउन सक्छ। अच्छा त्यही त्यान्द्रो त्यही तान्द्रो सुकेको परालको टुक्रा, ल यसलाई जरा हल्लाउँछ। वायुले सारा 49 वायु जोर लगाएर फु गरेको छ, तर त्यसलाई हल्लाउन सकेन। अन्तमा त्यो पनि टाउको झुकाएर के हो पत्तै लगाउन सकेन। अन्तमा इन्द्रले कहा तिमीहरूले पत्ता लगाउन सकेन, अब म पत्ता लगाउँछु। इन्द्र दौडेर छाती फुलाउँदै आएको थियो। इन्द्र पनि कम अभिमानी थिए। इन्द्र नजिक पुग्दा पुग्दै त भगवान शिव अदृश्य भइदिनु भयो। इन्द्रले भने देख्न पनि पाएन। ओ के हो? आकाशमा गएर अन्तरिक्षमा गएर हे इन्द्र, तिमी सबभन्दा धेरै अहंकारी भएको हुनाले अग्नि और वायुले त कमसेकम मेरो दर्शन त गर्न पाए, चिन्न नपाए पनि तिमीले त दर्शन पनि पाएनौ, किनभने तिमी झन् धेरै अहंकारी। त इन्द्रले हात जोडेको अच्छा को हो हजुर, कृपा गर्नुहोस्। त भगवान शिवले उमा हेमवती ब्रह्म विद्याको रूपमा आएर प्रकट भएर उपदेश गर्नुभयो कि म ब्रह्म विद्या हुँ, ज्ञान स्वरूप ब्रह्म विद्या हुँ। हेमवती उमा ब्रह्म विद्या। मैले गर्दाखेरि तिमीहरूले यो विजय प्राप्त गरेका हो। तिमीहरू आपसमा यो रहस्य नजानेर अहंकारले लडेर मर्न थाल्यौ। त्यो बोध गराउनको लागि मैले यो रूप देखाएको हो। तिमीहरू आपसमा नलड। यो असुरहरूलाई जित्नमा तिमीहरूको कोही योगदान छैन। कोही अर्कै वस्तु परमात्माको कृपाले भएको हो। त्यसको भजन गर, अहंकार छोड। यही हो यक्ष स्वरूपाय जटाधराय विनाकहस्ताय सनातनाय। सबैको घडी आँखा 5 बजेतिर जाँदैछ, घडीको सुईतिर है। आज झन् चाँडै सक्ने भन्दै थिए होइन। विनाकहस्ताय धनुष बाण जसको हातमा छ। एक एक पदका एक एक व्याख्या छन्। तपाईहरुले 3 दिनमा मलाई व्याख्या गर्नुहोस्। ओम नमः शिवायको भन्नुभयो, म 3 महिना व्याख्या गर्न सक्छु। कुरा बुझ्नुभयो? पिनाकको दार्शनिक अर्थ छ, पौराणिक अर्थ छ, प्रतीक अर्थ छ। पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगंबराय। भगवान शिव दिगंबर हुनुहुन्छ। हामीहरू पाटम्बर, भगवान शिव दिगंबर। वस्त्र हामीहरूले धारण गर्छौं। और भगवान शिव आकाश नै भगवान शिवको वस्तु हो, दिशा नै भगवान शिवका वस्त्र हुन्। दिगंबर भनेको नाङ्गो। और नाङ्गो नभएसम्म परमात्मा शिवको दर्शन पनि हुँदैन। कुरा बुझ्नुभयो? भगवान शिव नाङ्गै हिँड्नुहुन्छ भन्नाको मतलब के हो? कपडा लाउनु भन्नाको मतलब आवरण, नाङ्गो भन्नाको मतलब अनावरण। आवरण रहित। और ब्रह्ममा अविद्याको आवरण छ भने परमात्माको दर्शन आत्मदर्शन हुन्छ। अखण्डाकार वृत्तिद्वारा सबभन्दा पहिला अज्ञान रूपी आवरणलाई नष्ट गरेर अनावरण गर्न सक्यो, अनावृत गर्न सक्यो भने अनावृत भएको शुद्ध चैतन्य नै तिम्रो स्वरूप। आवृत भएको जो चैतन्य वो जीव हो, अनावृत जो चैतन्य वो शिव हो। भगवान शिव दिगंबर भन्नाको मतलब अनावृत, आवरण छैन। अविद्याको आवरण छैन, कर्मको आवरण छैन, मलको आवरण छैन, ज्ञानको कोही आवरण छैन। त्यस्तो जो एकार स्वरूप भगवान शिव हो, उसलाई मेरो बार बार नमस्कार छ।
यसरी पञ्चाक्षर स्तोत्र पाठ जसले गर्छ त्यो वास्तवमा पञ्चाक्षरमिदं पुण्यम य पठेच्छिव सन्निधौ शिवलोकमवाप्नोति। वो साक्षात शिवलोक, लोक शब्दको अर्थ स्वर्गलोक, वैकुण्ठ लोक नसम्झ। कोही देश विशेष वाला शिवलोक देश, लोक शब्दको अर्थ हुन्छ प्रकाश। लोकको अर्थ प्रकाश। आलोक आङ उपसर्ग लगायो भने आलोक हुन्छ। आलोक आङ उपसर्ग पूर्वक जो लोक हो तो शिवलोक माने प्रकाश, प्रकाश माने ज्ञान। शिवलोकमा वाप्नोति माने ज्ञान प्रकाश, उसले प्रकाश स्वरूप आफ्नै ज्ञान प्राप्त गर्दछ, आफ्नै स्वरूपलाई प्राप्त गर्छ, शिव स्वरूपलाई प्राप्त गर्छ। यहाँ मरेर शिवलोकमा कहीँ गएर शिव दर्शन गर्ला होइन, त्यो कुरा वेदान्तमा ज्ञानलाई अनुभव अपरोक्ष गर्नु, ज्ञान स्वरूप आफ्नो स्वरूपलाई अपरोक्ष गर्नु नै, अनुभव गर्नु नै शिवलोकमवाप्नोति शिवेन सह मोदते। तो यही शुभ संकल्प, शुभ आशीर्वाद के साथ साथै त्रिदिवसीय ओम नमः शिवाय व्याख्यानमाला आज पूर्णाहुति गरिन्छ। केही समय धैर्यपूर्वक बसौं, अरू पनि कार्यक्रम छ। त्योभन्दा पहिला शान्तिसित बसेर प्रार्थना गरौँ। पहिला म भन्छु, दोस्रो नम्बरमा हजुरहरूले भन्नु। चन्द्रशेखर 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 रक्ष मां। राम राघव राम राघव राम राघव पाहि मां। राम राघव राम राघव राम राघव रक्ष मां। केशव कृष्ण केशव कृष्ण केशव पाहि मां। कृष्ण केशव कृष्ण केशव कृष्ण केशव पाहि मां। कृष्ण केशव कृष्ण केशव कृष्ण केशव रक्ष मां। कृष्ण केशव कृष्ण केशव कृष्ण केशव रक्ष मां। चन्द्रशेखर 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 पाहि मां। चन्द्रशेखर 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 पाहि मां। चन्द्रशेखर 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 रक्ष मां। चन्द्रशेखर चन्द्रशेखर